हाम्रो सारा तल ईश्वरको जुन एउटा राजनीतिक एउटा जुन एउटा स्तम्भ छ त्यो स्तम्भ पनि जमेर बसेको अवस्थामा यो एउटा ठुलो चलायमान लोकतान्त्रिक चलायमानको एउटा अवसर हो र त्यस कारण यो अवसरलाई हामीहरूले प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने पनि म आग्रह गर्न चाहन्छु। 4000 गाउँ गाविसहरू र नगरपालिका हुँदाखेरि त उनीहरूले चाहिँ राष्ट्रिय सभामा प्रतिनिधित्व छान्ने अधिकार प्राप्त गरेका थिए। अहिले त हामी संघीयताभित्र जनतालाई बलियो बनाउने खालको मान्यताको पहिरी बिग्रिराखेको बेलामा त्यो पनि घटेर शासनको हारारीमा झर्या बेला उनीहरूलाई चाहिँ राष्ट्रिय सभाका सदस्य चुन्ने अधिकारबाट वञ्चित गर्ने र स्थानीय निकायलाई कमजोर पार्ने भन्ने खालको कुरा त नेकपा एमालेका लागि स्वीकार्य हुन सक्दैन। अब पनि चाहिँ एउटा चाहिँ दृढतापूर्वक चुनाव नगर्ने हो भने अर्को 29 वर्ष बित्न नि के लाग्छ? त्यस कारण यो चुनावको घोषणा भएको छ र अब यो चुनाव घोषणाबाट राष्ट्र पछाडि कर्तन हुँदैन। सबै पार्टीहरू चुनावमा आउनुपर्छ, सबैको सहमतिले चुनाव हुन्छ हुनपर्छ र यो वातावरण बनाउन सबै लाग्नुपर्छ। र यो कुरा साँचो हो कि मधेस केन्द्रित दलहरू आदिवासी जनजातिहरूका केही प्रश्नहरू छन् ती प्रश्नको उत्तर पनि दिनुपर्छ।